अनि के भन्न चाहन्छु भने लगानी भनेको तपाईँसँग 5 लाख लगाइन्छ भने 1 लाखबाट मात्रै सुरु गर्नुहोस्। एकदम राम्रो सुझाव। 1 लाखबाट सुरु गर्नुहोस्, त्यस पछाडि हेर्नुहोस् त्यसमा के कति फाइदा भन्ने कुरो छोडिदिनुहोस्। एउटा म चाहिँ के भन्छु भने 1 लाखको फाइदा कति नै आउँछ र तपाईँले उनीहरू, तर हेर्नुहोस् तपाईँ व्यवसाय के सिप 1 लाख रुपियाँ डुबोस् त्यो मतलब भएन, तर तपाईँले सिप कति सिक्नुहुन्छ त्यो ठुलो कुरो। हजुर त्यही भएर तपाईँले सिक्नु भने 1 लाख रुपियाँ जाओस्, अर्कोचोटि हाल्नुहोस्। अर्कोचोटि हाल्दाखेरि तपाईँले पक्कै त्यो नलेज सिक्नु भएको छ भने अर्कोचोटि अब अर्कोले 2 लाख हाल्नुहोस्, जब 3 लाख हुन्छ त्यो तपाईँको त्यो 2 लाखले तपाईँको अगाडि 1 लाख पक्कै उकास्छ। हेलो एभ्रीवान, वेलकम ब्याक टु सबी च्यामलिङ ब्लग्स। फेरि पनि आजको भिडियोमा यहाँलाई स्वागत छ। तपाईँहरूलाई साना तथा मजौले फार्महरू देखाउने क्रममा होइन आज म यहाँ आइपुगेको छु इटरी 3 नम्बरमा। अनि यहाँ चाहिँ उहाँले जो साउजीले चाहिँ सुँगुरहरूदेखि लिएर कुखुरा बाख्राहरू सबै नै लगाउनु भएको रहेछ होइन, थोरै थोरै भोलममा। अब स्टार्टिङ गर्ने त यसरी नै त हो होइन, थोरै थोरैबाट। अनि यहाँ म तपाईँहरूलाई सरसर्ती देखाउनेछु र यहाँको साउजीसँग पनि केही कुराकानीहरू गरेर तपाईँहरूलाई जानकारी चाहिँ सेयर गराउनेछु। सुरुदेखि अन्तिमसम्म हेर्नु होला है त। नमस्ते, सबै च्यामलिङ ब्लग्समा यहाँलाई स्वागत छ। हजुरको नाम? राजेन्द्र लेख्मी। अनि हजुर, 21 वर्ष साउदी बसेर आएको हेर्न अगाडि, अब विदेशमा त धेरै गरियो, धेरै गर्नुपर्ने रहेछ, नेपालमा पनि केही गरौँ, अब किन यसै गर्ने, विदेश कति बस्यौँ भनेर बुढो पनि भयो, यसो अब परिवार पनि नजिकै हुने बेला भयो, सँगै बसौँ नजिकै बसौँ भन्ने हिसाबले गर्दा व्यवसाय सुरु गरेको। पहिले त म 0 नलेजमै थिएँ, अब पछि गर्दै गर्दै आइयो यस्तै रहेछ पहिले चाहिँ। तर म अरू साथीहरूलाई के भन्न चाहन्छु भने होइन, हुन्छ खाने पर्छ भनेर ढुक्क चाहिँ नहुनु होला, कसैले गर्न चाहनुहुन्छ भने अलिकति आफूसँग नलेज पनि चाहिँदो रहेछ। म 0 नलेजमा थिएँ, अब पहिले अलिक दुःखै पाइयो, नजानेर दुःख पाइयो, अब अहिले चाहिँ अलिकति नलेज छ। तपाईँहरू पनि कोसिस गर्नुहुन्छ भने मेरो भनाइ यति हो कि अलिकति केही बुझ्नुहोस् होइन, तर अब तपाईँलाई रड गरिहाल्नु खोलिहाल्नु भने छर छिमेकमा हेर्नुहोस्, सोध्नुहोस्, नजानेको कुराहरू सिक्नुहोस्, त्यसो गर्दा मात्रै राम्रो हुन्छ भनेर भन्न चाहन्छु। हजुर, अनि सुरुमा चाहिँ हजुरले कतिवटा चाहिँ सुँगुरहरू लाउनु भयो? मैले सुरुमा 10 वटा लाएको थिएँ। हजुर, 10 वटा लाउनु भएको थियो? हजुर, पहिले 10 वटा। अनि अहिले चाहिँ कतिवटा छ जम्मा, 10 वटा कि? अहिले त 22-23 वटा जति छ होला, मसिनो पाठाहरू पनि गर्नु पर्यो, गन्तीमा आउँछ नि। हजुर, ए 22-23 वटा छ। हजुर, तपाईँको अनुभवमा चाहिँ यो सुँगुर पाल्दाखेरि होइन चारोहरू चाहिँ कति टाइम दिनुपर्छ होला? चारो मिलाएर अब अलिक बच्चाहरूमा चाहिँ 3 टाइम दिनुपर्छ, राम्ररी खोराक पालन शक्ति बढिराखेको हुन्छ, एकचोटि धेरै दियो भने छेर्नेहरू डायरियाहरू चल्ने हुन्छ, बिरामी हुन्छ। लगभग 2-3 महिना भएपछि त 2 टाइम मात्रै हो बिहान बेलुका। तर अब के चाहिँ गर्नुपर्छ भने कसले खायो खाएन, दुख बिराम भयो भएन, कसरी खाँदैछ त्यो चाहिँ राम्ररी ध्यान दिनुहोला भन्नु भन्न चाहन्छु म। हजुर, अनि सरसफाइ सम्बन्धी चाहिँ तपाईँको पनि क्लिन देखिन्छ एकदम सरसफाइ होइन, अनि सरसफाइ पनि एकदम ध्यान दिनु पर्छ। सरसफाइ त एकदम, सरसफाइ त म खुद गर्छु, एउटा खुच्चे भाइ छ, अब उसले त अब कहिले काहीँ मात्रै हो, नभए सरसफाइ त 3 टाइम एनी टाइम पानी हालेर आफैमा झाडु लगाएर अब बाहिर निकास जानु थाहा पनि थाहै छैन, झाडु हालेर निकालेर मल भुइँसुको थुपार्छु, पानी हालेर 3 टाइम म पानी हाल्दै सोध्छु आफै। हजुर, हजुरले अनि त्यत्रो विदेशमा 20-22 वर्ष बसेँ भन्नुभयो होइन, अब त्यो विदेशमा बस्दाको अनुभव एक प्रकारको सन्तुष्टि हुन्छ, र प्लस यहाँ आफूले गर्दा चाहिँ कस्तो फरक पाउनुभयो? उहाँ भनेको मजबुरी हो, मजबुरीको नाम महात्मा गान्धी भन्थ्यो अरे, त्यस्तै उहाँको मजबुरी हो। अब हामी सजिलो नेपालीहरू सजिलो खोज्छौँ, पैसोमा गयो ड्युटी हल्लियो आइहाल्छ भन्ने कुरो हो, तर उहाँ भनेको हरेक दुःख पीडा हुन्छ, अब त्यहाँ दुःख पीडा हुँदा पनि घरमा भनेको बेला आउन पाइँदैन होइन, अनि अब कहिले के हुन्छ कहिले के हुन्छ, बस्यो म 21 वर्ष साउदी बसेर आएको, हेरौँ प्रबल सबल छैन होइन, तर अब यहाँ भनेको आफ्नो आफ्नो खुसी हो, अब आफूले टाइम टाइम टेबल मिलाएर गर्ने हो, अरू बाँकी टाइम आफ्नै ठिकै छ, घुम्न खाने साथीभाइ छ नि, हिँड्न पाइएकै छ, उहाँ त्यो हिसाब हुँदैन विदेश भनेको त। हजुर, यसो पल्लो सुँगुरहरू पनि यसो हेर्दै कुरा गरौँ होला, मेहनत चाहिँ गर्नै पर्यो जा पनि, मेहनत नगरेर कहीँ केही पनि हुँदैन। ए, यो भर्खरै बिहाको रहेछ है, उहाँ त मेहनतको साथसाथै गाली पनि हुन्छ नि विदेशमा त। अनि तपाईँ भनेपछि यो बङ्गुरलाई चाहिँ दाना पानीको विषयमा तपाईँको अनुभव चाहिँ के छ? अब फार्ममै पछि होइन सुँगुर पालकहरू पछि फरक फरक त हुन्छ, तपाईँको अनुभवमा चाहिँ तपाईँले चाहिँ कस्तो चाहिँ दाना पानी दिँदा बेस्ट हुन्छ होला, मतलब आफूलाई पनि फाइदा हुन्छ होला जस्तो लाग्छ? फाइदा भन्दा पनि अब दाना पानी त सबै आफ्नो मेन त आफूले बनाउन सक्नुपर्ने हो। हजुर, आफूले बनाएको त्यति भिटामिन युक्त उनीहरूलाई डाइट मिल्दैन, मैले चाहिँ मेरो अनुभव
र मैले जानेसम्म चाहिँ हल्का फल्का धेरै म भन्दिनँ तर आफूले बनाए पनि ब्रान्ड चाहिँ यो दाना चाहिँ मिक्स गरेर खुवाउनु होला भनेर भन्छु एक पाउने किन नहोस् होइन तर यिनीहरूलाई दिनमा उसको जुन फ्याट हुने चिजहरू त्यसमा भिटामिन प्रशस्त हुन्छ त्यही भएर एक पाउ भए पनि दाना चाहिँ मिसेर दिने मैले चाहिँ गरेको छु अब सबैले अब मेरै जस्तो गर्नुपर्छ भनेर भन्दिनँ मैले हजुर यो लटमा अब राम्रै निक्लिरहेको छ चार महिना पाठाहरू हेर्नुहोस् न चार महिनाको पाठाहरू यिनीहरू चार महिनाको पाठाहरू हेर्नुहोस् त कति ठुल्ठुलै छ भनौँ न अनि यसरी सानो क्षेत्रमा पनि भनेपछि स्टार्ट गर्न चाहिँ मजाले सकिँदो रहेछ है दाइ हजुर अनि यति यत्रो संरचना बनाउन चाहिँ के कति जति लाग्छ होला मतलब तपाईँको अनुभवमा ए यतिकोलाई 38,000 भनेपछि सुरुमै ठुलै खोर बनाउनु पर्छ भन्ने पनि छैन रहेछ नि त छैन यसो गरियो होइन छोडेर गइहाल्यो नि सबै वालवाला भनेको कि छोडेर जानु त अब उल्टै भकाउनु पर्यो भने खर्च बढी हुन्छ यो भनेको अब गर्नु पनि भयो र आफूले छोडिएन भयो छोडियो अब गरिदिनु भन्दाखेरि उखाएर लिएर जानु पाइयो सजिलो भनेपछि तपाईँको छोटो अनुभव भए तापनि होइन अब सुँगुर पालनमा पनि गर्न सक्यो लगातार भयो भने चाहिँ राम्रै हुन्छ धेरै राम्रो हुन्छ तर यति चाहिँ हामीले कृषकहरूले के चाहिँ याद राख्नुपर्छ भने 8-9 महिनाभित्रमा हजुर पाठा निकालिसक्नुपर्छ कम्तीमा पनि 50-60 किलोभन्दा घटी पारियो भने चाहिँ काम छैन बोलाएर घरमा शुद्ध हुन्छ होइन हजुर 8-9 महिनामा 70-75 नर्मल केजीको बनाएर बेचिहाल्नु पर्यो बनाएर बेच्नु बेच्दा मात्रै खाजा पानी चारो पानीको उठ्छ गाह्रो हुन्छ भनेर हजुर यतातिर अलिक यतातिर पनि आइदिनु यहाँ रहेछ यो चाहिँ लगभग कति महिनाको भन्नुभयो चार महिनाको पाठाहरू हेर त कत्रो कत्रो छ 3 महिनाको यो अनि हजुरले चाहिँ यहाँ यो सुँगुर सँगसँगै अरू कुखुराहरू पनि देखियो होइन कुखुराहरू पनि पाल्नुभएको छ जस्तो छ कुखुरा हाँस म मोटामोटी अब खानालाई बाहिर जानु पर्दैन अलिअलि अन्डा खान्दा सबै आफै छन् 20-25 अन्डा निक्लिन्छन् ए 20-25 अनि बेचो पनि यहीँ आउँछन् अब लोकल अन्डा भनेपछि त्यत्रो अब बाहिर जानु पर्दैन एउटै आउँदा 50-60 जनाले भयो उठाएर लिएर हिँडिन्छन् हजुर हुन्छ बिस्तारै बिस्तारै गरिदियोस् नेपालमा पनि यसरी गऱ्यो भने चाहिँ हुने रहेछ भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी दिएँ उहाँ साउजीदेखि चाहिँ उहाँ पनि एकदमै सन्तुष्ट हुनुहुँदो रहेछ होइन यस्तो आफ्नै देशमा बसेर परिवारसँगै बसेर यसरी गर्न पाउँदा आत्मसन्तुष्टि पनि मिल्ने होइन हजुर हुन्छ अन्तिममा फेरि पनि केही जस्तो कि कोही दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँ गर्न चाहनेलाई त अघि अगाडि पनि भनिहाल्नु भयो होइन मोटामोटी पनि गर्नुहोस् गर्दाखेरि विदेश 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 भनेर हामी विदेशमा सबै मैले भनिहालेँ नि मेरो 21 वर्षको अनुभव धेरैको सबै सप्रिय छन् पनि छैन मेरो त राम्रै थियो लगभग सेकेन्ड कोरियै थियो त्यही पनि धेरै भयो भनेर छोडेर आइयो होइन अनि के भन्न चाहन्छु भने लगानी भनेको तपाईँसँग 5 लाख लगाइन्छ भने 1 लाखबाट मात्रै सुरु गर्नुहोस् एकदम राम्रो सुझाव 1 लाखबाट सुरु गर्नुहोस् त्यस पछाडि हेर्नुहोस् त्यसमा के कति फाइदा भन्ने कुरो छोडिदिनुहोस् एउटा म चाहिँ के भन्छु भने 1 लाखको फाइदा कति नै आउँछ र तपाईँले उनीहरू तर हेर्नुहोस् तपाईँ व्यवसाय केही सिप 1 लाख रुपियाँ डुबोस् त मतलब भएन तर तपाईँले सिप कति सिक्नुहुन्छ त्यो ठुलो कुरो हजुर हजुर त्यही भएर तपाईँले सिक्नु भने 1 लाख रुपियाँ जाओस् अर्कोचोटि हाल्नुहोस् अर्कोचोटि हाल्दाखेरि तपाईँले पक्कै त्यो नलेज सिक्नु भएको छ भने अर्कोचोटि अब अर्को 2 लाख हाल्नुहोस् जब 3 लाख हुन्छ हजुर त्यो तपाईँको त्यो 2 लाखले तपाईँको अगाडि 1 लाख पक्कै उकास्छ सिक्नु भएको छ भने होइन होलामा जाँडै खाएर हिँड्नु भएको छ भने तपाईँ 20 लाख हाले पनि अरूको राम्रो देखेर ए आफै सुरुमै लगानी झ्याप्प लाउनु भएन लाउनु भएन त्यो चाहिँ तपाईँले पहिले नै खाल खानुहोस् अनि पानी भएर राखिरहनु भन्न चाहन्छु हजुर ए ल धेरै धेरै धन्यवाद ल हस् थ्याङ्क यू भेरी मच हजुर अब यहाँ चाहिँ अहिले मासुको लागि रहेछ धेरै जसो अब मासुको लागि पनि अब यहाँ बिक्री गर्नुहुन्छ त्यसै गरी पाठापाठी पनि बिस्तारै उत्पादन गर्नुहुँदो रहेछ अनि कतिजनाले चाहिँ अब पाठापाठीहरू किन्न चाहनुहुन्छ नै पछि पछि होइन उहाँहरूले पनि फार्महरू बढाउँदै जानुहुन्छ आउँदो समयमा म अपडेटहरू पनि दिँदै जानेछु
ओके साथीहरू, यतिन्जेल हाम्रो भिडियो हेरेर इन्जोय गर्नुभयो होला अनि यहाँको साउजीको कुराबाट पनि केही तपाईँहरूलाई जानकारी मिल्यो होला भन्ने आशा छ। आउँदो समयमा यसरी नै मेरो डेली लाइफ भ्लगहरू साथै बाहिर गएर यसरी साना तथा मजौले किसानहरूको कुराहरू पनि यहाँ सामु म प्रस्तुत गरि नै रहनेछु। मसँगै रहनुहोला, सबै भिडियोहरू मन पराइदिनु होला, हेरिदिनु होला है त। थ्याङ्क यू भेरी मच आजको लागि। बाई बाई एभ्री वान, सी यु नेक्स्ट भिडियो।